नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल सिन्हा। दर्शकहरू, प्रधानमन्त्री शेरबहादुर देउवा प्रधानमन्त्री बनिसकेपछि 8 महिनापछि पहिलो पटक भारतको औपचारिक भ्रमणमा जाँदै हुनुहुन्छ। यही चैत 18 देखि 20 गतेसम्म 21 गतेसम्म हुने यो भ्रमण, 3 दिने भ्रमणले के अपेक्षा राख्न सकिन्छ? प्रधानमन्त्रीको यो भ्रमणबाट नेपालले के अपेक्षा राख्न सक्छ? भारतसँग के खालको कुरा गर्नुपर्छ? र विशेष गरी यो 3 दिने भ्रमण 8 महिनापछि हुन लागेको यो भ्रमणलाई लिएर जुन खालको टीका टिप्पणी गरिएको छ, निर्वाचनको सन्मुखमा आएर प्रधानमन्त्री भारत भ्रमणमा जानुलाई कसरी हेरिन्छ? र सँगसँगै एमसीसी पास गरेको नेपालले, त्यस लगत्तै चिनिया विदेश मन्त्रीलाई स्वागत गरेको नेपालले अहिले भारत भ्रमणमा जानुपर्नको कारण के हो? आज हामी यसै पेरिफेरीमा रहेर कुराकानी गर्नेछौँ। प्रधानमन्त्रीको 3 दिने भारत भ्रमणका विषयमा मसँग हुनुहुन्छ परराष्ट्रविद, पूर्व राजदूत डाक्टर सुरेश चालिसे। स्वागत छ डाक्टर साहब। धन्यवाद। आरामै हुनुहुन्छ? सब ठीक छ। प्रधानमन्त्री बनेको 8 महिनापछि, लगभग 3 वर्षको यो ग्याप पछि एउटा हाई लेभलको उच्च स्तरीय भ्रमण भनेर अहिलेको यो भ्रमणलाई भनिएको छ। यो भ्रमणलाई तपाईँले कसरी हेर्नु भएको छ? यो निश्चित रूपमा चाहिँ एउटा उच्च स्तरीय भ्रमण हो र चाहिँ नि नेपालको लागि अवसर पनि हो, किनकि चाहिँ नेपालको प्रधानमन्त्री जाँदै हुनुहुन्छ र नेपालका हितका कुराहरू आफ्ना समकक्षीसँग त्यहाँ गर्नुहुन्छ। र अर्को कुरो, जहाँ तपाईँले भन्नुभयो चाहिँ नि यो 8 महिनापछिको कुरा गर्नुभयो, के अरे अब योभन्दा अगाडि पनि जाने उहाँको थियो गुजरात उसमा सम्मेलनमा, समिटमा है। तर यो कोभिडको कारणले गर्दाखेरि त्यस बेला चाहिँ नि त्यो समिट नै यो पोस्टपोन भयो। त्यसले गर्दाखेरि चाहिँ नि अहिले चाहिँ नि त्यसलाई मिलाएर अहिले जान लाग्नु भएको हो। र यसबाट चाहिँ नि हामीहरू नेपालीले है एउटा आशा गर्न सक्छौँ। नेपाल र इन्डियाको सम्बन्ध 2 दिनको सम्बन्ध होइन, यो हाम्रो ऐतिहासिक सम्बन्ध छ, सांस्कृतिक, तपाईँलाई के छ भनेदेखि चाहिँ एउटा सामाजिक र आर्थिक। किनकि हाम्रो चाहिँ नि झन्डै 70 देखि 80% चाहिँ नि व्यापार चाहिँ नि भारतसँगै रहिआएको छ। त यो भिजिटले चाहिँ नि ती कुराहरूमा अरू के छ भनेदेखि यसलाई अरू मजबुत बनाउने काम गर्छ भन्ने हामीले मान्न सक्नुपर्छ। अब यहाँनिर आउँदाखेरि त्यसो भए प्रधानमन्त्रीको यो भ्रमणको प्राथमिकता भारतसँग के हुन्छ? अब हाम्रो जुन सम्बन्ध अघि मैले भने जस्तै चाहिँ सामाजिक, आर्थिक, सांस्कृतिक जुन सम्बन्ध छ, त्यसलाई चाहिँ नि अरू मजबुत पुर्याउने। अब यो मजबुत बनाउने कुरा गर्दाखेरि के आउँछ भनेदेखि जस्तै कनेक्टिभिटीका कुराहरू आउलान् हैन, नेपाल र भारतको बिचमा। यस बिचमा चाहिँ राम्रो कनेक्टिभिटीका कुराहरू भएका छन्। अर्को कुरा के छ भनेदेखि तपाईँलाई अब व्यापार घाटा छ नेपालको भारतसँग है, ठुलो व्यापार घाटा छ। त्यसलाई कसरी कम गर्न सकिन्छ, त्यसका उपायहरू के हुनसक्छ भनेर। त्यसको अर्थ के हो भनेदेखि चाहिँ नेपाली प्रोडक्टहरू है त्यो चाहिँ नि भारतमा चाहिँ नि जाओस् या भारतले निर्यात गरोस्। ती प्रोडक्टहरूमध्ये अहिले हाम्रो जीवन्त अहिले चलिआएको ज्वलन्त के छ भनेदेखि चाहिँ नि पानी, हाइड्रो पावरको कुराहरू हामी कहाँ सरप्लस भइसकेको छ है। त्यो हाइड्रो पावरहरू चाहिँ नि निर्बाध रूपले भारतीय बजारमा जान सकोस्, त्यसको लागि चाहिँ उहाँले कुरा गर्नुपर्छ। अब यो कुरा त गर्नुपर्छ डाक्टर साहब। यसभन्दा अघिका प्रधानमन्त्रीहरू जाँदा पनि परराष्ट्र मन्त्रालयले यो विषयमा छलफल हुन्छ भनेर नभन्दै नि अहिलेको अवस्थामा पनि एउटा सपिङ गर्न गए जस्तो, सपिङ लिस्ट लिए जस्तो नेपालका एजेन्डा यो हुनुपर्छ भनेर चाहिँ नआउनु र भोलिको अब भ्रमण त निश्चित भइसकेको छ, एजेन्डा तय हुन नसक्नु जस्तो देखिँदैन। एजेन्डा के देख्नुहुन्छ तपाईँ? होइन, के देखिन्छ? केही एजेन्डाहरू निश्चित रूपमा छ। जस्तै तपाईँलाई उदाहरणको रूपमा भन्छु है, अब भारतले चाहिँ नि यो हाम्रो अङ्ग्रेजी क्यालेन्डर अनुसार 2015मा जुन भूकम्प भयो नि है, त्यसमा चाहिँ नि 137वटा है त्यो हेल्थ पोस्टहरू बनाउने भनेको थियो। त्यसको चाहिँ नि त्यसलाई चाहिँ नि हुन्छ नि मूर्त रूप दिने
त्यो कुराहरू पनि छ। अब कनेक्टिभिटीका कुराहरू छन् है, त्यसो त कनेक्टिभिटीका कुराहरू थुप्रो भएको छ। तपाईँलाई हेर्नुहोस्, भारत नेपाल बिचको चाहिँ नि बस यातायात सुरु भएको छ एक ठाउँ होइन धेरै ठाउँबाट। तपाईँलाई चाहिँ नि जस्तै अब भारत नेपालको चाहिँ नि यो बोर्डरको चाहिँ नि इकोनोमी अर्कै खालको छ। त्यो बोर्डरलाई अलिकति भयो भने पनि रेगुलेट गर्नको लागि इन्टिग्रेटेड चेक पोस्टहरू बनाउने भन्ने कुरा छ। 7वटा उसमा त बनाइसकेका छन् है, आधुनिक तवरले चाहिँ नि यसलाई मतलब सम्पन्न सुसज्जित गरेर बनाइसकेको छ है। अब त्यस्तै तपाईँलाई चाहिँ नि अब के छ भनेदेखि रेलवेको कुराहरू छ। अब अहिलेकै उसमा चाहिँ तपाईँलाई जयनगर इन्डिया र जनकपुर त्यो त उद्घाटन गर्ने कुराहरू छ। त्यति मात्रै होइन, 6-7 ठाउँहरू छ जस्तै बर्दिवास होइन अरू इत्यादि लगायतमा त्यसलाई चाहिँ एक्सटेन्सन गर्दै जाने भन्ने कुराहरू पनि छ र ती एरियाहरूमा कामहरू सुरु भएको छ। त अब तपाईँलाई चाहिँ नि 14वटा चाहिँ नि एउटा इन्डिया फन्डेड चाहिँ नि तपाईँलाई चाहिँ नि तराई एरियामा चाहिँ नि रोडहरू बनिरहेका छन्। त्यसमा झन्डै झन्डै तपाईँलाई 7वटा 8वटा जस्तो रोड कम्प्लिट भइसकेको छ है। त यी कुराहरू कनेक्टिभिटीको कुराहरू पनि भइरहेको छ है। तर अब अहिलेको भ्रमणमा यी कुराहरू लगायत अन्य कुराहरू पनि हुन्छ। जस्तै तपाईँलाई मैले प्रोडक्टको कुरा गर्दाखेरि अब हाइड्रो पावर हामीले चाहिँ सरप्लस हुन लाग्यो, त्यो इन्डियन मार्केटमा जाओस्। त्यति मात्रै होइन, तपाईँलाई वास्तवमा चाहिँ नि प्रधानमन्त्रीज्यूले चाहिँ नि भारतको चाहिँ नि समर्थन कहाँ लिन सक्नुपर्छ भनेदेखि जसरी बङ्गलादेशसँग हाम्रो 2018मा चाहिँ एउटा एग्रिमेन्ट भएको छ कि 2040सम्म बङ्गलादेशले नेपालबाट 9000 मेगावाट चाहिँ नि हाइड्रो पावर चाहिँ जुन क्लिन एनर्जी हो, जो कि अहिलेको आवश्यकता हो, संसारको आवश्यकता हो। स्वाभाविक रूपमा साउथ एसियालाई त निश्चित रूपमा चाहिन्छ। त्यो चाहिँ नि बङ्गलादेशमा चाहिँ नि जानु इम्पोर्ट गर्ने भनेको छ बङ्गलादेशले। त्यसको लागि चाहिँ नि भारतको चाहिँ नि भूमि प्रयोग हुनुपर्छ। अब एमसिसीले ट्रान्समिसन लाइन चाहिँ नि भारतसम्म पुर्याउने भनेको छ। अब हाम्रो पोलिटिकल एकुमेन या चाहिँ नि एउटा हाम्रो चाहिँ नि हुन्छ नि एउटा स्किलले चाहिँ नि भारतलाई हामीलाई खुसी पारेर भारतको भूमिबाट बङ्गलादेश हुनसक्छ भने भोलि म्यानमार इत्यादि जान सक्ने मार्ग प्रशस्त भने यी कुराहरूमा पनि ध्यान दिन सक्नुपर्छ। अब यहाँनिर एजेन्डाहरू त यिनीहरू छन् होलान्, हुन्, हाम्रो अपेक्षा हो। तर उच्च स्तरीय भ्रमण नभएको 3 वर्ष यति लामो समयसम्म नहुनु अनि दुई देश बीचको सम्बन्धमा चाहिँ पहिलाको तुलनामा अहिले चाहिँ दरार तिक्तता छ भनेर बुझ्न सकिन्छ। अब 3 वर्षको पिरियडमा त के पनि भयो भनेदेखि तपाईँलाई जानकारी गराउँ, एक त कोभिड भयो। कोभिडको कारणले पनि चाहिँ नि यो चाहिँ नि यो हाई लेभल हुन्छ नि एक्सचेन्ज अफ हाई लेभल भिजिट्सहरू हुन सकेन है। अर्को कुरा के हो भनेदेखि तपाईँलाई चाहिँ नि यस बिचमै के हो भनेदेखि नेपालमा चाहिँ नि तपाईँलाई चाहिँ नि थुप्रा कुराहरू भयो। कहिले संसद विघटन हुने कुरा हुने भयो होइन, कहिले महाभियोग लाग्ने कुराहरू भयो। मैले भन्न खोजेको कुरा के भनेदेखि हामी आफ्नै कामहरूबाट व्यस्तता भयो, इन्डियामा इलेक्सन्सहरू भए होइन। त के हो भनेदेखि चाहिँ नि यी कुराले गर्दाखेरि अलिकति हुन नपाएको हो। तर अर्को कुरो तपाईँ हामीले ध्यानमा राख्नुपर्ने कुरा के हो भनेदेखि अब छिमेकहरू भएपछि केही हिकअप्सहरू भन्छ नि, केही सानातिना उतार चढाउ सम्बन्धमा हुन्छ। तर छिमेकहरू बिच अन्तमा गएर चाहिँ नि छिमेकीहरूले नै चाहिँ रिजल्भ गर्नुपर्छ। कुनै कुरा यदि चाहिँ नि क्राइसिस भयो भनेदेखि या क्राइसिस कन्फिडेन्स भयो भनेदेखि चाहिँ ती कुराहरू चाहिँ छिमेकहरूले मिलेर गर्नुपर्छ। अब यही 3 वर्षको बिचमा चाहिँ तपाईँलाई चाहिँ नि के भयो भनेदेखि यो लिम्पिया धुरा होइन, लिपुले कारापानीको कुराहरू पनि आयो, जसले गर्दाखेरि एउटा लामो समयसम्म हाम्रो संवाद पनि हुन सकेको थिएन इन्डियाबाट। फेरि त्यसलाई चाहिँ नि हामीले रेस्टोर गऱ्यौँ होइन, फेरि सुरुवात भयो है। अब त्यही सुरुवात भयो, अब कोभिड पनि सकियो होइन। त्यसपछि प्रधानमन्त्रीज्यूको चाहिँ नि प्रायोरिटी थियो कि चाहिँ इन्डिया जानैपर्छ भनेर, त्यो अहिले चाहिँ नि त्यो पुरा हुँदैछ। तर यो भनिरहँदाखेरि डाक्टर साहब एउटा प्रश्न यहाँ सोध्न मन लाग्यो कि अहिले भन्नेले के भनेका छन् भन्दाखेरि एकअर्काको कुरा सुन्ने र बुझ्ने अवसरका रूपमा यो भ्रमण हुँदैछ भनेर भनिन्छ। यो सही छ? एकदम
किनभनेदेखि तपाईँलाई अघि तपाईँले भनेकै कुरामा भन्छु 3 वर्षको दरमियानमा केही कुराहरू यहाँ भए है यो नेपाल र भारतको सम्बन्धको बिचमा एउटा पेन्डेमिकको कुरा पनि भयो, एउटा चाहिँ नि टेरिटोरियल डिस्प्युटका कुराहरू पनि आए, त्यसले हुन्छ नि कतै जुलुस कतै नाराहरू पनि भए है। अब के छ भनेदेखि अहिलेको सन्दर्भमा अस्ति भर्खर चाहिँ नि चाइनाको चाहिँ नि विदेश मन्त्री आएर जानुभयो। अब के छ भनेदेखि नेपालको सधैँ इच्छा के हो भनेदेखि हाम्रा छिमेकीहरूसँग चाहे त्यो भारत होस् चाहे त्यो चाइना होस् राम्रो सम्बन्ध राखौँ भन्ने हो है। र चाहिँ नि नेपालको कारणले है यी दुई छिमेकी राष्ट्रहरू लाई चाहिँ नि के अरे नेपालसँगको सम्बन्धमा कुनै पनि प्रकारको विश्वासको सङ्कट नहोस् भन्ने नेपालको चाहना हो। र अहिलेको जुन भ्रमण जुन भइरहेको छ प्रधानमन्त्रीज्यूको, त्यसको वान अफ द मेजर अब्जेक्टिभ्स पनि के हो भनेदेखि यदि भारतको एउटा चाहिँ नि लाई कतै आशंका लागेको छ कि चाहिँ नि हाम्रो बिचको सम्बन्धमा अलिकति उतार चढाव आयो या दरार या चाहिँ कुनै प्रकारको चाहिँ नि एउटा चाहिँ हुन्छ नि इरिटेन्ट त्यहाँ छ भनेदेखि त्यसलाई चाहिँ नि आश्वस्त गर्ने प्रधानमन्त्रीज्यूले कि होइन त्यस प्रकारको कुनै पनि हुनु हुँदैन, हामी एकदम नजिकका छिमेकी हौँ, भारतको हुन्छ नि यो इन्ट्रेस्टका कुराहरूलाई पनि नेपालले ध्यान दिन्छ, नेपाल संवेदनशील छ, हाम्रो कहिले पनि उद्देश्य यो हुँदैन कि नेपाल के अरे भारतको हितको कुरा हामी नेपाली टेरिटोरीबाट गरौँ भनेर, त्यो कुराहरूको लागि पनि एउटा अवसर हो चाहिँ प्रधानमन्त्रीज्यूको लागि। अब यो अवसरलाई प्रधानमन्त्रीले कसरी सदुपयोग गर्दाखेरि बेस्ट हुन्छ? होइन त्यही मैले भने नि, यो यदि छ भने है म त के भन्छु भनेदेखि भारत र नेपालको बिचमा कुनै पनि त्यस प्रकारको चाहिँ नि एउटा चाहिँ नि विश्वासको सङ्कट छैन है। इतिहासमा पनि कहिले उतार चढावहरू भए सम्बन्धमा, तर अन्तमा फेरि हामीले मिलेरै हिँडेका छौँ र हिँड्नु पनि पर्छ। त के छ भनेदेखि चाहिँ नि यदि भारतको मनमा कतै शङ्का छ भनेदेखि भारतले सोधे पनि नसोधे पनि प्रधानमन्त्रीज्यूले चाहिँ नि त्यसलाई चाहिँ नि निराकरण गर्नुपर्छ अहिलेको भिजिटमा। भनेको तपाईँले टेरिटोरीको कुरा गर्नुभयो नि? टेरिटोरी मात्रै होइन, तपाईँलाई चाहिँ नि अन्य कुराहरू पनि छन्। जस्तै तपाईँलाई अब एमसिसी यसपल्ट आयो यहाँ, इन्डोर्स गरेमा हामी, त्यसमा त म आउँछु। त्यसमा मैले भन्न खोजेको जस्तै चाहिँ चाइनाको रियाक्सन भयो त्यसमा। अब के अरे भारतले चाहिँ नि के अरे के छ भनेदेखि फरेन पोलिसीको कुरा गर्दाखेरि भारतले चाहिँ नि युक्रेनको मामलामा चाहिँ नि न्युट्रल बसेको छ, जबकि नेपालले चाहिँ नि उसको खिलाफमा बोलेको छ, खिलाफमा मत पनि हालेको छ नेपाली के अरे रसाको खिलाफमा। त यो हेरेर चाहिँ नि होइन हामी चाहिँ नि रसाको र चाहिँ नि युक्रेनको मामलामा न्युट्रल छौँ, नेपालले चाहिँ नि हुन्छ नि खिलाफमा गयो भनेर उहाँहरूले त्यो शङ्काको दृष्टिकोणले पनि लिनु हुँदैन। यी कुराहरू सबै यावत कुराहरूलाई चाहिँ नि यो चाहिँ नि एउटा के छ भनेदेखि कन्फिडेन्स बिल्डिङको चाहिँ नि अवसर पनि हो नेपालको लागि, भनौँ न प्रधानमन्त्री या नेपालको लागि। तपाईँलाई लाग्दैन नेपाल र भारत बिचको सम्बन्धमा केही दरार थियो, यो दरार चिर्नको लागि चाहिँ यो भ्रमण चाहिँ फलदायी हुन्छ भन्ने? होइन, केवल यो दरार चिर्नको लागि चाहिँ भिजिट चाहिँ भएको होइन। हेर्नुहोस्, यो एउटा चाहिँ नि सद्भाव भ्रमण हो। हाम्रो नेपालीहरूको परम्परा के छ भनेदेखि प्रधानमन्त्री भएपछि जो कोही पनि प्रधानमन्त्री एकपटक भारत नजिक छिमेकको चाहिँ नि हामी चाहिँ भ्रमण गरौँ भन्ने छ है। त्यो चाहिँ प्रधानमन्त्रीज्यूको पहिलेदेखिकै चाहिँ नि इच्छा हो है। र अब यही बिचमा 3 वर्ष तपाईँले नै भन्नुभयो होइन, 3 वर्षको हाम्रो भ्रमण भएको छैन। 3 वर्षमा केही चाहिँ नि शङ्का उपशङ्काका कुरा छन् भने पनि त्यसलाई चाहिँ निराकरण गर्ने अवसर नेपालको लागि हो भनेर मैले भने। सद्भाव भ्रमण भनेर भन्दाखेरि डाक्टर साहब प्राय गरी प्रधानमन्त्रीका भ्रमणहरू चाहिँ पर्याप्त तयारी नगर्ने गरेको देखिन्छ प्राय गरी। तपाईँले अघि भन्नुभयो कि विभिन्न कुराहरू छन् तर बाहिर ल्याइँदैनन्। बाहिर ल्याउनु पर्ने आवश्यकता हो कि होइन? कूटनीतिक रूपमा कूटनीतिक सम्बन्ध, राजनीतिक सम्बन्ध हेर्दाखेरि चाहिँ कसरी बुझ्न सकिन्छ यो सम्बन्ध? अब हेर्नुहोस्, नेपाल अमेरिका होइन। अमेरिका र नेपालमा फरक के छ भनेदेखि ऊ ठुलो देश बलियो राष्ट्र मात्रै होइन है। नेपाल जस्तो सानो मुलुकले चाहिँ नै अमेरिका जस्तो हुन्छ, उनीहरूको हरेक पोलिसी डकुमेन्ट चाहिँ नै केही क्लासिफाइड भन्छ उनीहरूले होइन, त्यो बाहेक सबै कुरो बाहिर निकाल्छन् उनीहरूले। हामी यसो गर्दैछौँ
किनकि उनीहरूको सोच के हो भनेदेखि ट्याक्स पेयरको अमेरिकी जनताको ट्याक्स पेयरबाट बनेको सरकार हो, उनीहरूकै दिएको ट्याक्सको आधारमा हामी खर्च गरेर हिँड्छौँ, उनीहरूलाई हरेक कुरो हामीहरूले के गर्दैछौँ भन्ने चाहिँ जानकारी दिनुपर्छ, उनीहरूको अधिकार पनि हो भन्ने चाहिँ नि एउटा त्यो मान्यताबाट हिँडेको हो। हामी कहाँ अहिले पनि सानो चाहिँ नि देश भएको हुनाले त्यो परिपक्वता अहिले आएको छैन र सबै कुरो हामीहरूले चाहिँ उजागर गरेर हिँड्दैनौँ। तर केही कुरा निश्चित रूपमा अहिले पनि उजागर भइसकेको छ। यो प्रधानमन्त्रीको चाहिँ नि परराष्ट्र मन्त्रालयले पनि भनेको छ नि यही कुराहरूमा चाहिँ नि सायद छलफल हुन्छ। अघि मैले पनि भनिसकेँ 137वटा चाहिँ नि त्यो के अरे हेल्थ पोस्टहरूको चाहिँ नि कुराहरू छ या अन्य कुरा। त के छ भनेदेखि चाहिँ नि हामी केही डिस्क्लोज पनि गर्छौँ, होइन सामान्य इस्युलाई चाहिँ हामी देखाउँछौँ, मेजर इस्युलाई चाहिँ हामी गोप्य राखेर जान्छौँ र सम्झौता गरेर आउँछौँ। त्यो खालको परिपाटी पनि देखिन्छ नि त नेतृत्व विगतमा थियो, तर अब त्यो कुराहरू बिस्तारै बिस्तारै हट्दै गइरहेको छ। हेर्नुहोस्, जस्तै अहिलेको भ्रमणको मुख्य कुराहरू के हो भनेदेखि तपाईँलाई अघि भनिसकेँ मैले कि चाहिँ नि सद्भाव भ्रमण हो र चाहिँ नि यदि कतै कुनै आशंकाहरू छ भनेदेखि त्यसलाई पनि समाधान गर्दै हाम्रो सम्बन्धलाई अर्को लेयरमा पुर्याउने हो, अर्को स्तरमा पुर्याउने भिजिट हो। अब नेपालीको मेन चासो भनेको सीमाको विषयलाई लिएर विरोधका स्वरहरू, भारत विरुद्धका नाराबाजीहरू भए। नेपालीहरू सन्तुष्ट छैनन्, यसरी बुझौँ। कालापानी, लिपुलेक र लिम्पियाधुराको विषयमा अहिलेको यो सरकार जुन भ्रमणमा जाँदैछ उसले कुरा उठाउन सक्छ या सक्दैन? आम जनताको चासो के तपाईँले के बुझ्नु भएको छ? त्यो उठाउन सक्छ निश्चित रूपमा। अब जस्तै तपाईँलाई चाहिँ इभन तुइनको घटना घट्यो नि जुन उसमा के अरे यो महाकाली रिभरमा होइन, एउटा हाम्रो नेपालीको डेथ भयो होइन, ठुलो ऊ पनि भयो, आन्दोलनहरू पनि भयो होइन। त्यसमा पनि त चाहिँ नि हाम्रो नेपाल सरकारले लेखेरै भनेको हो नि यसलाई चाहिँ नि एड्रेस गर्नुपर्छ यो समस्याहरूलाई। त त्यस कारण चाहिँ नि अब फेरि नेपाली काङ्ग्रेस को सभापति हो उहाँ प्रधानमन्त्रीज्यू होइन। नेपाली काङ्ग्रेसको अस्तिको स्टेटमेन्टमा पनि लेखेको भए पनि जे गरेको भए पनि इन्डियाले त्यो खालको रेस्पोन्स त दिएको छैन नि डाक्टर साहब। होइन, इन्डियाले के भनेको छ भनेदेखि उहाँहरूको वक्तव्य त्यो लिपुलेक, लिम्पियाधुरा, कालापानीको जुन हामीले यो प्रश्न उठायो नि नेपाल सरकारले भनौँ न है, त्यो उठेपछि चाहिँ नि उहाँहरूको स्टेटमेन्ट, भारतको स्टेटमेन्ट के छ भनेदेखि चाहिँ नि होइन यो चाहिँ नि हामी डिप्लोमेटिक डायलग थ्रुबाट रिजल्भ गर्न सक्छौँ होइन, हाम्रो पोजिसन यो छ अहिले है, हामी बसौँ सँगै र चाहिँ नि यसलाई चाहिँ नि छलफल गरेर डिबेट गरेर एउटा निष्कर्षमा पुग्न सकिन्छ, न कि खालि जुलुसै गरेर चाहिँ नि के अरे त्यो निष्कर्षमा पुगिन सक्ने भन्ने कुरा पनि होइन भनेर उहाँको स्टेटमेन्टहरू देखेको छु। त्यसकारण यो डायलग र डिप्लोमेटिक डायलगको माध्यमबाटै गर्न सकिन्छ। तपाईँलाई हेर्नुहोस् न, यो रिजनमा बङ्गलादेशसँग चाहिँ नि ठुलो टेरिटोरियल डिस्प्युट थियो के अरे यो इन्डियाको, तर 2015मा आएर रिजल्भ गरे नि त उनीहरूले चाहिँ त्यत्रो चाहिँ। इन्डियाले बरु अलिकति ल्यान्ड बढी दिएको छ, एक्सचेन्ज अफ ल्यान्ड गरेर चाहिँ नि त्यो रिजल्भ गरेको छ। भनेपछि प्रधानमन्त्री अहिले जाँदै हुनुहुन्छ, एक्सपेक्टेसन हाई छ हाम्रो, तर प्रोग्राम त हेर्नुहोस् त शुक्रबार जाने हो, 19 गते प्रधानमन्त्रीसँग द्विपक्षीय वार्ता हुने हो, नरेन्द्र मोदी समकक्षीसँग, आइतबार फर्किने हो। भनेपछि यो 3 दिनको अवधिमा के तयारी छ नेपालको, के तयारी देख्नु भएको छ, के उपलब्धि हुन्छ भन्ने छ? अब हाम्रो यो जेनरल हुन्छ नि पब्लिकको चाहिँ सोच के हुन्छ भनेदेखि चाहिँ नि 1, 2, 3 यो के हो गर्यो भन्ने हुन्छ कि, तर डिप्लोमेटिक यो क्षेत्रमा के हो भनेदेखि तपाईँलाई एउटा देशको प्रधानमन्त्री अर्को देशमा जानु र अर्को देशको प्रधानमन्त्रीले चाहिँ नि अर्को देशको प्रधानमन्त्रीलाई निम्तो दिनु, त्यो नै ठुलो उपलब्धि हुन्छ सम्बन्धको आधारबाट है। र अब भारत र नेपालको सम्बन्ध चाहिँ तपाईँलाई चाहिँ नि अघि मैले भने जस्तै चाहिँ नि यो चाहिँ नि के छ भनेदेखि अहिले के अरे हाई र लो भइरहन्छ सम्बन्धहरूमा कहिलेकाहीँ है, तर त्यो नै अन्तिम निष्कर्ष गर्ने कुराहरू होइन हामीहरूले है। अन्तमा त्यही दुईवटा छिमेकीहरूले चाहिँ नि आफ्ना भएका चाहिँ नि तिता मिठा हुन्छ नि कुराहरूलाई चाहिँ नि बसेर सल्टाउने चाहिँ नि उनीहरूले गर्नुपर्छ र विगतका दिनमा त्यो भएको पनि त छ। तपाईँलाई जब यो लिपुलेकको कुराहरू आएपछि चाहिँ कति दिनसँग हाम्रो कम्युनिकेसन नै भएन नि, फेरि भारतबाट प्रतिनिधि पठाइयो, यहाँ छलफल गरियो,
त्यसपछि हुन्छ नि अब सेक्रेटरी लेभलको चाहिँ नि मिटिङहरू भए, अब यसरी हुँदै जान्छ चाहिँ नि। यो कुटनीतिक तहको कुरा भयो। हजुर। अब यो विज्ञहरूले के भन्छन् भन्दाखेरि यो भ्रमणले जति उपलब्धि भनेर हामी एक्सपेक्टेसन गर्छौँ त्यो एक्सपेक्टेसन छैन, नलिँदा हुन्छ। यो जाने हो, भेट्ने हो, आउने हो। यसमा कुनै खालको त्यस्तो खालको एकदम नेपाललाई फाइदा हुने धेरै ठुला ठुला कामहरू हुन्छन् भनेर चाहिँ एक्सपेक्टेसन गर्न पर्दैन। यो सामान्य बिग्रिएको सम्बन्धलाई सुधार्न जाने मौका हो भनेर भन्छन्। हामी सही छौँ? बिग्रिएको सम्बन्ध आशंकाहरू त्यहाँ छ भनेदेखि त्यसलाई चाहिँ नि मेटाउने। अर्को कुरो तपाईँलाई अघि सायद मैले मेन्सन गरेँ कि गरिनँ, के छ भनेदेखि हामी कहाँ वाटर चाहिँ नि यो हाइड्रो पावर चाहिँ सरप्लस सुरु भइसकेको छ र इन्डियाको एउटा रिजर्भेसन के थियो भनेदेखि एउटा चुनौती हो है, प्रधानमन्त्रीलाई चुनौती पनि हो यो चाहिँ। अब कति त्यसमा चाहिँ हामी चाहिँ नि अगाडि बढ्न सक्छौँ मलाई थाहा छैन कि चाहिँ नेपालको स्रोत र साधनबाट भएको लगानीबाट भएको हाइड्रो पावर हामीलाई किन्न प्रब्लम छैन, तर अन्यहरूको स्रोत र साधनबाट चाहिँ नि भएको पावर जेनेरेसन गरेको भनेदेखि हाम्रो रिजर्भेसन हुन्छ त्यस्ता चाहिँ नि हाइड्रो पावरहरूमा भन्ने चाहिँ छ है। अब त्यो कुरालाई चाहिँ हामीले पहल गर्न सक्नुपर्छ र भन्नुपर्छ नेपाल जस्तो सानो मुलुकले हुन्छ नि सबै बुढी गण्डकी त चाहिँ नि हामीले चाहिँ हाम्रै आफ्नो रिसोर्सबाट गर्छौँ भनेर भनेका छौँ। सबै चाहिँ नि पावर जेनेरेसन हामीबाट सम्भव हुँदैन है। अब कतिपय पावर जेनेरेसनका जस्तै अरुण 3 त इन्डियालाई दिएको छ होइन। अब पञ्चेश्वरको कुराहरू छ। अब कतिपय हाइड्रो पावर प्रोजेक्टहरू जुन इन्डियासँग हाम्रो भएको छ त्यो इम्प्लिमेन्ट भएको छैन, केही हुने क्रममा छ है। त के छ भनेदेखि त्यस्तै अन्य देशहरूले पनि यदि सहयोग गर्न आउँछ भनेदेखि र त्यसबाट जेनेरेट गरेको जुन पावर हुन्छ त्यो पनि इन्डियन मार्केटमा चाहिँ नि लगिदिन पाएदेखि चाहिँ नि नेपालको खुशहाली या समृद्धि हुन्छ भनेर हामीले कन्भिन्स गर्न सक्छौँ। परराष्ट्र छिमेकीसँगको सम्बन्ध र परराष्ट्र नीतिमा नेपाल चाहिँ फेलियर छ भनेर भन्छन् नि। तपाईँले पछिल्ला हेर्दाखेरि छिमेकीहरूको सम्बन्ध अनि त्यसपछि नेपालको परराष्ट्र नीतिमा केही ओह्रालो लागेको जस्तो सङ्केत देख्नुहुन्छ? अब हेर्नुहोस्, हो तपाईँले भनेको कुरा चाहिँ मैले के अरे कतिपय ठाउँमा मैले पनि त्यो नोटिस गरेको छु र चाहिँ नि मैले भन्ने पनि गरेको छु। हाम्रो यो फरेन पोलिसी चाहिँ नि त्यति क्या कोहेरेन्ट भन्छ नि एकनासको र चाहिँ नि धेरै परिपक्व छ र यथार्थवादी छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, म धेरै टाढा जान चाहन्न होइन। संयुक्त कम्युनिस्ट सरकार भएको टाइममा पनि के भयो भनेदेखि जब सारा संसारले भेनेजुएलामा तपाईँलाई मडुरोको गभर्मेन्टलाई चाहिँ क्रिटिसाइज गरिरहेको थियो है। त्यहाँ एक्स्ट्रा जुडिसियल किलिङहरू भएको थियो। इभन लेटिन अमेरिकनहरू पनि त्यसको खिलाफमा थिए। इन्टरनेसनल कोर्ट अफ जस्टिसमा चाहिँ नि दरखास्त हालिएको थियो मडुरोको खिलाफमा। त्यो बेलामा नेपाल सरकारले चाहिँ मडुरो गभर्मेन्टलाई समर्थन गर्यो है, कम्युनिस्ट सरकारको। हेर्नुहोस्, त्यही कम्युनिस्ट सरकारको चाहिँ नि पछि आएर के भयो भनेदेखि चाहिँ नि जब अमेरिकाले जेरुसलमलाई राजधानी मान्छु भनेर चाहिँ नि अगाडि बढ्यो, त्यसपछि युनाइटेड नेसन्समा चाहिँ नि भोटिङ भयो है। अब त्यो भोटिङमा चाहिँ के भयो भनेदेखि चाहिँ नि नेपालले चाहिँ नि प्यालेस्टाइनियन उसको साइड लिएर चाहिँ नि अमेरिका र चाहिँ नि इजरायलको खिलाफमा भोट हाल्यो है। जुन चाहिँ नि त्यो असन्तुलित परराष्ट्र नीतिको एउटा अर्को उदाहरण हो। तपाईँलाई किन भन्छु भनेदेखि अस्ट्रेलियाले, क्यानाडाले, भुटानले के गर्यो भनेदेखि भाग लिदिएन, एब्सटेन गर्यो भोटिङमा है। तर नेपालले गएर भोटै हालेर गर्यो। आज पनि चाहिँ नि इजरायलको राजदूत यहाँ कतिपय ठाउँमा भन्ने गर्नुहुन्छ कि हामीलाई बडो चोट पुग्यो। नेपालले एब्सटेन मात्रै या चाहिँ भाग नलिदिएको भए पनि हामी चाहिँ भन्थ्यौँ न्युट्रल बस्दिएको भए पनि हामीलाई खुसी त्यति दुःख हुँदैन थियो। तर खिलाफमै गएर मत हाल्यो है। त्यसले दुईवटा कुरा भयो। एउटा चाहिँ नि इजरायल जस्तो देश जसँग तपाईँको पुरानो र राम्रो सम्बन्ध छ उसलाई हर्ट गर्यो एक। अर्को कुरो रिस्क पनि तपाईँले कहाँ लिनुभयो भनेदेखि चाहिँ नि ट्रम्पले के भनेको थियो त्यो बेलामा, ट्रम्प राष्ट्रपतिले उहाँले भन्नुभएको थियो यदि चाहिँ नि यो भोटको खिलाफमा हाम्रो इन्ट्रेस्टको खिलाफमा गयो भनेदेखि हामीले दिआउने गरेको चाहिँ नि एड चाहिँ नि रोकिदिन्छौँ भनेर भन्नुभएको थियो है। त्यो रिस्क पनि लियौँ हामीहरूले।
यो चाहिँ नि कम्युनिस्ट सरकारले गरेका कुराहरू भयो। अब अर्को चाहिँ नि काङ्ग्रेसको टाइममा के भयो भनेदेखि तपाईँलाई बुढी गण्डकी कम्युनिस्ट सरकारले दियो चाइनालाई, काङ्ग्रेस सरकारले आएर त्यसलाई तानिदियो। अब के छ भनेदेखि यो चाहिँ नि के अरे कम्युनिस्ट सरकार काङ्ग्रेस सरकार देशकै कुराहरू भएदेखि त चाहिँ एउटा कुरो ल ठिकै छ भन्ने हुन्थ्यो। तर राष्ट्रको क्रेडिबिलिटी के भयो? यो त चाहिँ चीनलाई दिएको जुन बुढी गण्डकी थियो नि त्यसलाई तान्ने होइन, त्यो चाहिँ नि राष्ट्रले दिएको नि, एउटा नेपाल सरकारले दिएको थियो त्यो होइन। अर्को सरकारले तान्नुको मतलब के हो भनेदेखि यो सरकारको क्रेडिबिलिटी के हो त? हामीले काङ्ग्रेसले के गर्नु पर्थ्यो भनेदेखि उसलाई लागेको थियो भने यो गलत गर्यो चाहिँ नि यो कम्युनिस्ट सरकारले बुढी गण्डकी दिएर भनेदेखि काङ्ग्रेस सरकारले पब्लिकली भन्नु पर्थ्यो यो एकदम त्रुटिपूर्ण निर्णय गरेको थियो त्यो चाहिँ नि कम्युनिस्ट सरकारले, नेपालको हितमा थिएन है, चीनसँग हाम्रो सम्बन्ध राम्रो छ है, तर यो चाहिँ नेपालको हितमा अहितको काम गरेको छ भनेर डोमेस्टिकली उसले भन्न सक्नु पर्थ्यो कि न कि चाहिँ नि त्यो चाहिँ नि त्यो के अरे त्यो बुढी गण्डकी प्रोजेक्ट चाहिँ नि तान्ने, किनकि यो नेसनको कुरा थियो क्या, राष्ट्रको चाहिँ क्रेडिबिलिटीको कुरा थियो। त्यसकारण म के पनि देखिरहेको छु भनेदेखि चाहिँ हाम्रो फरेन पोलिसी कतै न कतै गएर असन्तुलित भएको हो कि जस्तो लाग्छ। तपाईँलाई अर्को एउटा घटना भन्ने अहिले कम्युनिस्ट सरकारले के गर्यो भनेदेखि चाहिँ नि एउटा कमिटी बनायो परराष्ट्र मन्त्रालयको चाहिँ नि मान्छेहरूलाई राखेर चीनसँग कुनै विवाद छ यो भूभागमा के अरे यो हाम्रो बोर्डरमा, त्यो कमिटीले भने के पनि छैन विवाद। तर पछि काङ्ग्रेस सरकार आयो, काङ्ग्रेस सरकारले चाहिँ के भन्यो भनेदेखि चाहिँ नि त्यहाँ विवाद छ भनेर भन्यो। हुम्ला भनेपछि यो देशको क्रेडिबिलिटीको कुराहरू हो क्या। त्यसकारण चाहिँ नि मैले खालि भन्न खोजेको कुरा के हो भनेदेखि हाम्रो जस्तो सानो देशले चाहिँ नि हुन्छ नि कहिले इन्डियालाई चाहिँ नि चिढाउने, कहिले चाहिँ नि चाइनालाई चिढाउने, अनि कहिले एमसिसीको कुरामा चाहिँ नि अमेरिका जस्तो सुपर पावरलाई पनि चिढाउने भनेपछि हामीले गर्न खोजेको के हो भन्ने प्रश्न त्यहाँ छ। ओके, तपाईँले अघि कङ्ग्रेसको कुरा गर्नुभयो। कङ्ग्रेस सत्तामा आइसकेपछि सानो दल, उसले आफ्नो महाधिवेशन पनि सकाएको, त्यसको सभापति प्रधानमन्त्री भएको होइन, निर्वाचनको पूर्व सन्ध्या लेनदेनका लागि पनि हुनसक्छ भ्रमण भन्ने आशंका पनि गरिन्छ, के देख्नुहुन्छ? त्यस प्रकारको मैले अघि नै तपाईँको कुरा गरिसकेँ है, त्यो लेनदेन भन्ने कुरा के पनि होइन। उहाँ नेपाल सरकारको प्रधानमन्त्री हो, प्रधानमन्त्री किनभने उहाँको के अरे प्रधानमन्त्री मोदीको निम्तोमा जाँदै हुनुहुन्छ है। यो के छ भनेदेखि यो गुडविल भिजिट हो होइन। यसमा खालि के छ भनेदेखि नेपालको इन्ट्रेस्टमा चाहिँ नै इन्डियालाई कसरी सहमत गराउने, जस्तै हाइड्रो पावरको कुराहरू तपाईँले अघि भनिसक्नुभयो। कङ्ग्रेस र भारतसँगको सम्बन्ध पुरानो सम्बन्ध छ, एकदम सम्बन्ध पुरानो छ। यसलाई अलिकति विश्लेषण गरौँ न डाक्टर साहब। होइन, अब यो खालि मलाई चाहिँ के लागेको भनेदेखि अस्ति चाहिँ नेपाली काङ्ग्रेसबाट एउटा स्टेटमेन्ट आयो है, यो चाहिँ नि नेपालको चाहिँ नि यो छिमेकीहरूसँगको सम्बन्ध कस्तो हुनुपर्छ भनेर आयो है। र चाहिँ नि त्यो लिम्पियाधुरा, लिपुलेक, कालापानीको नक्साको बारेमा पनि एउटा चाहिँ नि स्टेटमेन्ट आयो चाहिँ नि काङ्ग्रेस पार्टीको। त्यो ठिक छ, तर खालि चाहिँ नि के छ भनेदेखि जुन ड्राफ्ट जुन गरिएको छ नि त्यसले के इन्डिकेट गर्छ भनेदेखि भारत र चीनलाई है नेपाली काङ्ग्रेसले एउटै बास्केटमा हालेको जस्तो देखिन्छ। त्यो चाहिँ नि कता कता डिप्लोमेटिक त्रुटि हो जस्तो मलाई लाग्छ। एउटै बास्केटमा राख्नु हुन्थेन? हुँदैन, किनभनेदेखि तपाईँलाई अब एउटै सेन्टेन्समा के भनिएको छ भनेदेखि चीन र भारत दुई छिमेकी राष्ट्रसँग हामीहरूले सुमधुर सम्बन्ध राख्नुपर्छ भनेको छ। त त्यो चाहिँ नि मैले चाहिँ ड्राफ्ट गर्ने मान्छेको चाहिँ त्रुटि कहाँ देखेको भनेदेखि त्यसमा गर्नुपर्थ्यो के भनेदेखि चाहिँ नि भारतसँग हाम्रो यस्तो सम्बन्ध छ होइन, र चाहिँ नि यो सम्बन्धलाई हामीले अर्को स्तरमा लिएर जाने प्रयास गर्नुपर्छ भनेर एक सेन्टेन्स। त्यसपछि दोस्रो सेन्टेन्स चीनसँग हाम्रो यो सम्बन्ध छ, त्यसपछि चाहिँ नि हामीले यो सम्बन्धलाई अर्को स्तरमा चाहिँ लान चाहिँ नि एकदम सक्रिय हुनुपर्छ भनेर दुईवटा सेन्टेन्स गर्नुपर्छ। सुमधुर नभए एउटै सेन्टेन्समा तपाईँले दुईटै देशलाई चाहिँ नि राखेर गर्दाखेरि देश त्यो तपाईँको छिमेकी देश जोसँग तपाईँको चाहिँ नि एन्सियन्ट टाइमदेखिको सम्बन्ध छ है,
भाषादेखि लिएर तपाईँलाई चाहिँ नि कल्चर, तपाईँलाई चाहिँ नि हुन्छ नि इकोनोमी पनि त्यतिकै चाहिँ नि ऊ छ चाहिँ नि उसलाई चाहिँ लाग्छ हामीहरूले चाहिँ नजिक ठानेका थियौँ, हामी त चाहिँ नि अरू सरहरू नै रहेछौँ भन्ने कुरो त्यो मेसेज किन दिने हैन? त्यहाँनिर चाहिँ मलाई लाग्छ कतै न कतै भनेपछि भारत चाहिँ हाम्रो सबभन्दा ठुलो छिमेकी, राम्रो छिमेकी, चाइना चाहिँ होइन भन्न पर्ने थियो। होइन, मैले त्यो तपाईँको मेरो सेन्टेन्सै सुन्नु भएन। मैले के भने भनेदेखि चाहिँ नि पहिलो सेन्टेन्समा चाहिँ नि भारत है सँगको हाम्रो सम्बन्ध यस्तो हो र यो सम्बन्धलाई हामीले चाहिँ नि अर्को लेभलमा पुर्याउनु पर्छ भनेर एउटा भन्ने, फुल स्टप। दोस्रोमा चीनसँगको हाम्रो सम्बन्ध यस्तो राम्रो सम्बन्ध हो, यसलाई अर्को स्तरमा पुर्याउनु पर्छ भनेर भन्ने, न कि एउटै सेन्टेन्समा दुईटैलाई चाहिँ नि दुवै चीन र भारतलाई चाहिँ नि हामीहरूले हुन्छ नि असल छिमेक मित्र हुन्, यिनीहरूसँग हाम्रो सम्बन्ध सुमधुर बनाउनु पर्छ भनेर भन्ने। खालि लेखाइको कुरामा फरक हो र त्यसबाट तपाईँले एउटा राम्रो मेसेज पनि दिन सक्नुहुन्थ्यो। कुरा उही हो, तर चाहिँ नि लेख्ने या ड्राफ्ट गर्ने चाहिँ नि तरिकामा कमजोरी भएको जस्तो मलाई लाग्छ। भनेपछि भारतले त्यसलाई पनि अलिकता चिसो मन बनायो कि जस्तो? होइन, म सुन्नुहोस् न, म आफै त्यो ठाउँमा भयो भने है भारतले चाहिँ नि कुनै या चाहिँ नि भुटानले या चाहिँ नि चीनले हैन चीन र भारतको सम्बन्धको कुरा गर्दाखेरि हैन एउटै बास्केटमा हालिदियो भनेदेखि त चाहिँ नि अब यदि राम्रो मेरो सम्बन्ध भिरकुटीदेखिको सम्बन्ध हाम्रो हो भनेदेखि त हामीलाई फिल हुन्छ नि। त्यो त्यसरी हेर्नुपर्छ। तपाईँले भनेको भन्दा पनि अरूले तपाईँको भनाइलाई कसरी पर्सिभ गर्छ त्यो इम्पोर्टेन्ट हुन्छ। त्यहाँ गल्ती गर्यो मलाई लागेको हो। अब लेख्नेहरूलाई त या चाहिँ नि बुझ्ने मान्छे सभापतिको नाताले त्यो कुरा पनि त्यसमा पनि त केही सुदृढ गराउन समन्वय गर्न सक्छन् होला नि त होइन भारत? होइन, मतलब तर त्यही भने नि अहिले गएर चाहिँ नि उहाँले चाहिँ नि अब काङ्ग्रेस पार्टीको सभापति पनि हो उहाँले चाहिँ नि हामी चाहिँ नि भारतसँगको सम्बन्धलाई अरू प्रगाढ बनाउन चाहन्छौँ। काङ्ग्रेस पार्टी पनि नेपाल सरकार पनि होइन। नेपाल सरकारको नेपालीको सरकारको प्रधानमन्त्रीको हिसाबले उहाँले नेपाल सरकार भन्ने हो। अनि खेर पार्टी नेपाली काङ्ग्रेसको सभापतिको पनि हैसियतले उहाँले भन्दाखेरि चाहिँ नि नेपाली काङ्ग्रेस पनि भारतसँग असाध्यै निकटको सम्बन्ध चाहन्छ है, हाम्रो सम्बन्ध छ पनि, यसलाई अरू प्रगाढ बनाउन चाहन्छौँ हामीहरू भन्ने हो। त्यो भन्न सक्नु पर्यो। अब सायद त्यस्तै हो। प्रधानमन्त्री यसभन्दा अगाडि पनि प्रधानमन्त्री हुँदा शेरबहादुर देउवा गएर पञ्चेश्वर बहुद्देश्यीय परियोजना 74मा यसले राष्ट्रियताका कम्युनिस्टहरूले राष्ट्रियताका मुद्दा निकालेर काङ्ग्रेस ब्याक भएको अवस्था थियो। अहिले त्यो परिवेशलाई उल्टाउन मिल्ने अथवा यसलाई लागू गर्न पर्ने त्यो खालको परिवेश नेपालले गर्न सक्छ कि सक्दैन, एउटा पार्टी सभापतिको नाताले, नेतृत्वको नाताले? होइन, हेर्नुहोस् अब के छ भनेदेखि चाहिँ नि यो दुवै देशको चाहिँ नि यो डिग्री अफ जिल हुन्छ नि दुईटैको चाहिँ नि त्यो इच्छामा भर पर्छ। हेर्नुहोस् मैले के छ भनेदेखि केही प्रोजेक्टहरू अगाडि बढिरहेछन्, केही प्रोजेक्टहरू बढ्न सकेका छैनन् होइन। त अब चाहिँ नि अब नेपाल अहिले खुसीको कुरा के छ भनेदेखि नेपाल र भारत दुईटैको एउटा इभ्यालुएसन टिम छ चाहिँ नि है, र त्यसमा चाहिँ कुराहरू उठिरहेको छ कि यो प्रोजेक्टहरू चाहिँ हाम्रो अगाडि बढेन होइन, यसलाई कसरी अगाडि बढाउने भन्ने कुराहरू भइरहेको छ र आशा गरौँ चाहिँ नि पञ्चेश्वर लगायत अन्य प्रोजेक्टहरू पनि आगामी दिनमा चाहिँ नि अगाडि बढ्दै जान्छ भनेर। अब तपाईँले अघि उठाएका कुराहरू हेर्दाखेरि व्यापारिक मुद्दाहरूलाई प्राथमिकतामा राखिएको छैन। नेपाल भारत पेट्रोलियम खरिद सम्झौता नवीकरण बाहेक अरू कुनै पनि एजेन्डा छैन भनिएको छ। भनेपछि यो भ्रमण चाहिँ आर्थिक पाटोले हेर्दाखेरि चाहिँ त्यति सफल देखिँदैन। सफल नभनौँ, सफल र विफलको कुरा होइन, सबभन्दा ठुलो कुरा के हो भनेदेखि चाहिँ नि ट्रस्टको कुरा हो। हेर्नुहोस् यदि नेपाल र भारत बिचमा ट्रस्टको अभाव छैन भनेदेखि त्यो खालि तपाईँलाई चाहिँ नि दुई चारवटा प्रोजेक्टको कुराहरू मात्रै हुँदैन तपाईँलाई। अब कनेक्टिभिटीका अरू प्रोजेक्टहरूको कुरा पनि बढिरहेछ। तर अघि मैले भनिसकेँ चाहिँ नि तराईमा चाहिँ नि रोडहरू बनिरहेछ होइन, रेलवेको कुरा आइरहेछ होइन। अब वाटरवेजको कुराहरू त अहिले अगाडि नै बढ्ला अहिले होइन, त्यो एउटा पोलिटिकल एउटा स्टन्ट जस्तै भएर आयो है। के छ भनेदेखि अहिलेको भ्रमणको चाहिँ नि मुख्य उद्देश्य
तपाईँ हामीले चाहिँ आशा गर्ने के हो भनेदेखि एउटा चाहिँ सद्भाव भ्रमणको माध्यमबाट नेपाल र भारत बिचको कुनै यदि आशंका रहेको छ भनेदेखि आशंका रहेको छ भनेदेखि त्यसलाई निराकरण गर्ने अवसर हो चाहिँ नि नेपालको लागि, त्यसलाई सदुपयोग गर्नुपर्छ। त्यसलाई चाहिँ नि निराकरण गरे भनेदेखि त्यही नै हाम्रो सफलता हो चाहिँ। त्यसो भए भारतको नेपाल नीतिलाई कसरी हेर्नु भएको छ तपाईँले? नेपालले गर्नुपर्ने त आफ्ना ठाउँमा छन्, भारतको नेपाल नीतिलाई तपाईँले कसरी हेर्नु भएको छ? अब हेर्नुहोस्, भारतको चाहिँ नि नेपाल नीति चाहिँ नि मलाई लाग्छ चाहिँ नि अब उसको 2-3टा कुराहरूबाट गाइडेड हुन्छ। एउटा चाहिँ नि छिमेकको नाताको सम्बन्ध हुन्छ नेपालसँगको कुरा गर्दाखेरि। अर्को चाहिँ नि के छ भनेदेखि चाहिँ नि यो अहिलेको समयमा है रिजनका अन्य शक्ति राष्ट्रहरू पनि, उदाहरणको लागि चीनको जुन प्रवेश छ नि नेपालभित्र, या चाहिँ नेपाली राजनीतिभित्र जुन उसको प्रवेश देखिएको छ विगतका एक दशक अगाडिदेखि भनौँ न है, त्यसलाई चाहिँ नि 2टा कुरालाई, एउटा छिमेक नेपाल भयो, एउटा चाहिँ नि नेपालमा चाहिँ नि अन्य राष्ट्रहरू पनि एकदम प्रवेश गरिरहेका छ, त्यो दृष्टिकोणले चाहिँ नि उसले आफ्नो फरेन पोलिसी बनाउँछ नेपालमा। र चाहिँ नि नेपालको प्रति चाहिँ नि यो भारतको चाहिँ नि के छ भनेदेखि चाहिँ नि हाम्रो छिमेक राष्ट्र हो, सम्प्रभु राष्ट्र हो है। तर यो चाहिँ नि छिमेक राष्ट्र चाहिँ नि अब जस्तै चीनसँग कुनै न कुनै रूपमा उसको चाहिँ नि एउटा चाहिँ नि भनौँ न एउटा राइभलरी छ हैन, प्रतिद्वन्दिता छ यो क्षेत्रमा है। चीनसँग ज्यादा नै गइदियोस् भन्ने उसको इच्छा हुन सक्ला है। त अब त्यो भारतले जे सोच्यो त्यही अनुसारले नेपालले गर्नुपर्छ भन्ने पनि छैन। खालि नेपालले चाहिँ नि सोच्ने के हो भनेदेखि चाहिँ नि हाम्रो क्रिया, हाम्रो चीनसँगको सम्बन्धले भारतलाई चाहिँ नि असर नगरोस्, त्यो कुरोमा हामीले संवेदनशील हुनुपर्छ, त्यति मात्रै हो। अब त्यसो भए उसले आफ्नो प्रभुत्वमा राख्न चाहन्छ नेपाललाई, परापूर्व कालदेखिको अवस्थालाई। आम मानिसले सामान्य रूपमा बुझ्ने भाषामा डाक्टर साहब यसो भन्छन्, भारतको एउटा परस्थ भएर बस्नु परेको, परनिर्भर भारतसँग निर्भर भएर बस्नु परेको नेपाल, भारतले अझै पनि हामीलाई कङ्कर्ड गर्न खोजिराखेको छ। हामी किन हुने? हामी हाम्रा कुरा राख्नुपर्छ, लिम्पियाद र लिपिलोग हाम्रो पाउनुपर्छ, जुन सामान्य मान्छेले त्यो भन्छन् नि, राष्ट्रियताको जुन मुद्दा उठाइन्छ, राजनीतिक दलहरूले उठाउँछन्, यो चाहिँ हाम्रो विदेश नीतिको कमजोरी हो अथवा हामी चाहिँ गर्न सक्दैनौँ, हामी कमजोर छौँ, जे भन्छ त्यही मानेर बस्नुपर्ने हो? होइन, जहाँसम्म नेपालमा प्रभाव राख्न भन्ने पर्छ भन्ने कुरा छ नि, त्यो भारतले मात्रै पनि होइन। हेर्नुहोस्, चीनको पनि छ त्यस्तै। तपाईँलाई स्टेटमेन्ट पढिहाल्नुभयो होला, तपाईँलाई वाङीको चाहिँ नि हुन्छ नि, नेपालमा कसैले प्रेसर गर्न हुँदैन होइन। अब मैले भन्ने यस्ता यस्ता कुराहरू पनि आयो। मैले भन्न खोजेको कुरा के भने भारत मात्रै चीन पनि हो र अमेरिका पनि चाहिँ नि के चाहन्छ भनेदेखि चाहिँ नि नेपाली जनता चाहिँ नि अमेरिकीहरूसँग चाहिँ नि ग्लोबल को इस्युजहरूमा, जस्तै चाहिँ नि यो युक्रेनको मामलामा छ नि है, नेपालले विरोध गरेको हुनाले इम्बेसी अगाडि तपाईँ देख्नुहुन्छ होला है, हामी एक छौँ भनेर चाहिँ फोटो राखेर चाहिँ नि अमेरिकी दूतावासले चाहिँ नि एउटा ऊ राखेको छ नि है। त सबैको इच्छा हुन्छ, तर ठिक छ, नेपालको चाहिँ नि फरेन पोलिसी के हो भनेदेखि चाहिँ नि हामी अमेरिकासँग पनि असाध्यै राम्रो राख्न सम्बन्ध चाहन्छौँ, भारतसँग पनि राख्न चाहन्छौँ, चीनसँग पनि राख्न चाहन्छौँ। भले उनीहरू बिचमा के प्रतिस्पर्धाहरू होला है, तर हाम्रो सम्बन्धले है यी तीन देशहरूसँग बेग्ला बेग्लै जुन बाइलेटरल रिलेसन छ हाम्रो, त्यो सम्बन्धले चाहिँ नि हामीले होस पुर्याउनु पर्ने कुरा के हो भनेदेखि अन्य देशलाई असर नगरोस् भनेर मात्रै हामीले त्यहाँ होस पुर्याउनु हो। प्रभाव त सबै देशले राख्न चाहन्छ चाहिँ नि, नेपालमा खेल्न चाहन्छ, यसरी बुझौँ न। अब त्यो खेल्न भन्नुहोस्, खेल नै शब्द प्रयोग गर्दैन, तर प्रभावमा रहोस्, हाम्रो चाहिँ नि आवाजमा आवाज मिलाओस्, ग्लोबल के अरे यो अन्तर्राष्ट्रिय उसमा चाहिँ नि प्लेटफर्महरूमा भन्ने कुरा चाहिँ नि सबैको इच्छा हुन्छ जस्तो मलाई लाग्छ। समदूरीको सम्बन्ध राख्ने, अघि तपाईँले भन्नुभयो नि फरेन पोलिसी, विदेश नीति, कूटनीतिक हिसाबले यावत कुराले चाहिँ नेपालले त्यसमा लिड गर्न, त्यसलाई चाहिँ ब्यालेन्समा राख्न नसकेको छ पछिल्लो समयमा भनिन्छ नि, के हो डाक्टर साहब?
अब अघि मैले भनिसकेँ चाहिँ हेर्नुहोस् के भनेदेखि यो नेपालको फरेन पोलिसी त्यति परिपक्व त्यति कन्सिस्टेन्ट देखिएको छैन है। त्यसले चाहिँ दूरगामी असर गर्छ। भले यसको थुप्रो कारणहरूमध्ये एउटा कारण के पनि हो भनेदेखि म कुनै व्यक्ति या कुनै पार्टीलाई दोष लगाउनु भन्दा पनि के भन्छु पोलिटिकल इन्स्टेबिलिटीको जुन छ नि क्रम तपाईँलाई 1990 देखि आजसम्म हेर्नुहोस् न 2022 भइसक्यो यो 32 वर्षमा चाहिँ नि एउटा गभर्नमेन्ट पनि 5 वर्ष चलेन। त पोलिटिकल अस्थिरताले गर्दाखेरि पनि यो फरेन पोलिसीको चाहिँ नि एकरूपता नआएको हुनसक्छ। तर त्यति भन्दै पनि मलाई के लाग्छ भनेदेखि तपाईँ हामी जस्तो साधारण मान्छे बुझ्छौँ भनेदेखि यत्रा ठुल्ठुला लिडरहरू यत्रा विद्वान मान्छेहरूले चाहिँ नि यो फरेन पोलिसीले राष्ट्रको के अरे इनकोहरेन्ट फरेन पोलिसीले राष्ट्रको क्रेडिबिलिटीलाई चाहिँ प्रश्न चिन्ह लगाउँछ भन्ने कुरा किन नबुझेको हो त्यो छुट्टै प्रश्न छ। क्वेसन त उठाएको छ, क्वेसन त उठेको छ एकदम जुन आशंका क्वेसन उठ्यो नि अब यसलाई चाहिँ ब्यालेन्समा ल्याउनको लागि इन्डियासँगको सम्बन्धलाई कुरा गर्दैछु म। अहिलेको यो भ्रमणले के गर्नुपर्छ भन्ने लाग्छ हजुरलाई? अब हेर्नुहोस् मैले अब के छ भनेदेखि धेरै आशा नगरौँ होइन। मलाई लाग्छ सबभन्दा ठुलो कुरा के छ भनेदेखि यो सद्भाव भ्रमणले प्रधानमन्त्रीको खालि दुई तीनटा कुरा मात्रै। एउटा चाहिँ नि आशंका छ भने त्यसलाई मेटाउने एक। दोस्रो कुरो नेपालले चाहिँ नि भारतको आफ्नो टेरिटोरीबाट भारतको हित कहिले पनि गर्दैन त्यो आश्वस्त गराउने। तेस्रो कुरो के छ भनेदेखि चाहिँ नि नेपाल र भारत बिच रहेका जति पनि प्रोजेक्टहरू छन् त्यसलाई इम्प्लिमेन्ट गराउने सक्दो चाँडो गराउने र खास गरिकन नेपालको समृद्धिको आधार जो हो हाइड्रो पावर त्यसको चाहिँ नि के अरे बिना अनहिन्डर्ड भन्छ नि बिना रोकावट भारतीय बजारमा चाहिँ प्रवेश पाओस् र भारतको सहयोगबाट है नेपाली प्रोडक्ट यो हाइड्रो पावरले चाहिँ नि बङ्गलादेश म्यानमार या अन्य देशहरूमा पनि भविष्यमा चाहिँ अवसर पाओस्। यी कुराहरू गर्न सक्यो भने पनि यो भ्रमण चाहिँ नि मलाई लाग्छ धेरै सफल मान्नुपर्छ हामीहरूले र अवसर हो र अवसर छ। अफकोर्स चुनौती के देख्नुहुन्छ? चुनौती त त्यही हो हामीले कुन एप्रोचबाट चाहिँ नि इन्डियालाई के अरे कन्भिन्स गर्न सक्छौँ कुन माध्यमबाट होइन। द्वितीय एउटा अनेस्टीको कुराहरू हुन्छ होइन र चाहिँ नि के छ भनेदेखि इन्डियालाई यो महसुस नहोस् कि हामीले एउटा कुरा बोल्छन् गर्छन् एउटा कुरा भनेर र चाहिँ नि नेपालको समृद्धि हुँदाखेरि त्यो समृद्धि चाहिँ नि इन्डियाको इन्ट्रेस्टमा पनि हुन्छ भन्ने कुरा हामीले चाहिँ नि कन्भिन्स गराउन सक्नुपर्छ। तर इन्डियाले गरेका नेपालप्रति गरेका व्यवहार जुन देखिन्छ राजनीतिक पोलिटिकलदेखि लिएर हरेक क्षेत्रमा हामी भाइ मान्छौँ यसो गर्छौँ भनेर आम जनता त अलिकता खुसी छैनन् नि डाक्टर साहब होइन। विशेष गरी भारत विरोधी अघि पनि कुरा त आयो अलिकता म यसमा अलिकता स्पष्ट हुन चाहेको यसलाई हटाउनको लागि जुन भारत विरोधी भावना जुन समाजमा व्याप्त देखिएको छ यस्ता भ्रमणले मद्दत पुर्याउन सक्छ? कसरी मद्दत पुर्याउन सक्छ यदि सक्यो? निश्चित रूपमा हेर्नुहोस् न तपाईँलाई जस्तै चाहिँ भारत विरोधी जुन सेन्टिमेन्ट नेपालमा भन्नुभयो नि एउटा 1950 को ट्रिटी छ नेपाल र भारत बिचको होइन त्यसलाई चाहिँ नि रिभ्यू गर्नुपर्छ भन्ने आवाज आइरहेछ। हामीले इपिजी बनायौँ भारत र इन्डिया दुईटैको सहमतिबाट है त्यो पब्लिक भएको छैन तर पनि चाहिँ धेरै कुराकानी के आउँदाखेरि चाहिँ यसलाई एकपल्ट रिभिजिट गर्नुपर्छ है यो हाम्रो ट्रिटीहरू या अन्य कुराहरूमा भन्ने छ है। अब त्यसलाई चाहिँ नि हामीले चाहिँ नि उ गर्नुपर्छ र त्यसमा मेरो एउटा के भनाइ छ भनेदेखि हेर्नुहोस् कुनै कुरा यदि भारतलाई त्यो इपिजीको रिपोर्टमा चाहिँ नि रिजर्भेसन छ भने जस्तै 5 वटा चाहिँ नि कुराहरू छ त्यहाँ राखिएको छ 4 वटा चाहिँ नि ठिक छ एउटामा एकदम ठुलो रिजर्भेसन इन्डियालाई लाग्यो भने हामीहरूले खालि यो चाहिँ नि एकदम एउटा हट लिनु हुँदैन कि
5वटा तिमीले चाहिँ नि मान्नुपर्छ भनेर भन्नुहुन्न। 4वटा उसले एग्री गरेका छन्, 4वटा पहिले इम्प्लिमेन्ट गरौँ, 5औँ हामी फेरि छलफल गरौँला भनेर त्यसरी जान सक्नुपर्छ इपिजीको बारेमा, होइन। अर्को कुरा के छ भनेदेखि तपाईँलाई जस्तै चाहिँ नि यो के अरे अनडिक्लेयर्ड ब्लकेड भयो नि, होइन, त्यो बेलामा। अब त्यो ब्लकेडको प्रभाव कहाँसम्म हो थाहा छ तपाईँलाई? झन्डै झन्डै गोर्खा ब्रिगेडमा 40,000 सैनिक काम गर्छ त्यहाँ इन्डियाको ब्रिगेडमा, है। तपाईँलाई 1 लाख प्लस यो भारतीय पेन्सनर्सहरू छन्, पहाडमा बस्छन्, उनका परिवारहरू, होइन। त्यो ब्लकेडले गर्दाखेरि त्यहीँको आर्मी, भारतीय आर्मी चिफले चाहिँ नि सरकारलाई भन्नु पर्यो, त्यहाँको आफ्नै सरकारलाई, यो ब्लकेड धेरै दिन नगरौँ है, किनभनेदेखि चाहिँ यसको असर चाहिँ नि हाम्रो ब्रिगेडमा पर्छ, है। त के छ भनेदेखि त्यही उहाँको के अरे भारतीयहरूको आफ्नै मेकानिजमको माध्यमबाट पनि चाहिँ नि हुन्छ नि यो गलत कुराहरू भइरहेको छ भन्ने कुराहरू आउँछ। फेरि तपाईँले हाम्रो एउटा लभिङ हाम्रो कमजोरी कहाँ छ भनेदेखि नेपालीहरूको चाहिँ नि पिपुलको लेभलमा यति तपाईँप्रति चाहिँ नि आस्था छ, पशुपतिनाथले गर्दाखेरि, तपाईँलाई गौतम बुद्धको चाहिँ नि हुन्छ नि लुम्बिनीले गर्दाखेरि र माउन्ट एभरेस्टले गर्दाखेरि त्यो पब्लिक सेन्टिमेन्ट हामीहरूले हुन्छ नि नेपालको पक्षमा या भनौँ इन्डिया नेपालको पक्षमा चाहिँ नि हामीले राम्रै मोबिलाइज गर्न सकेका छैनौँ। जबकि नेपाल के अरे इन्डिया डेमोक्रेटिक कन्ट्री हो, है। त्यहाँका चाहिँ नि तपाईँले चाहिँ नि गएर नेताहरूलाई पार्टी लेभलमा गएर पनि भन्नुभयो भने पनि उनीहरू तपाईँको चाहिँ नि पक्षमा आउन सक्छन्। त्यो पनि हामीले चाहिँ नि भविष्यमा काम गर्नुपर्छ जस्तो लाग्छ मलाई। अब त्यसो भए सीमा विवाददेखि लिएर हरेक कुराहरू छन्, धेरै लामो नजाउँ डाक्टर साहब, समय अत्यन्तै कम छ। नेपालले भारतबाट के विषयमा लाभ लिन सक्छ? अन्तिम प्रश्न। अब थुप्रो कुरो हेर्नुहोस्, अब एजुकेसनको क्षेत्रबाट लाभ लिइरहेकै छ, होइन, स्वास्थ्यमा पनि लिइरहेको छ। स्वास्थ्यमा जस्तै तपाईँलाई अहिले एउटा भनौँ जुन कनेक्टिभिटीको कुरा भयो नि, जोगबनीदेखि लिएर यो चाहिँ भैरवाको नाकाहरूदेखि लिएर काठमाडौँबाट बसको जुन सर्भिस भइरहेछ नि, तपाईँलाई आम मान्छेहरू पनि लोवर मिडल क्लास, है, या कतिपय त लोवर क्लासका मान्छेहरू चाहिँ त्यो बसमा चढेर गएर इन्डियाका चाहिँ राम्रो हेल्थ सर्भिस लिएर आउँछन् चाहिँ, होइन। त्यो के छ भने हेल्थ सेक्टरमा, एजुकेसन सेक्टरमा थुप्रो लिएको छ तपाईँलाई सुरुदेखिको हाम्रो अनि इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको कुराहरूमा पनि, है। त्यो के छ भनेदेखि चाहिँ नि अब हामीहरूले के छ भनेदेखि भारतबाट लिने सहयोगहरूमा धेरै कुराहरूमा एउटा के हो भनेदेखि साइबर क्राइमहरू नेपालमा पनि बढिरहेछ, भारतमा पनि छ, है। तर के छ भनेदेखि हामीभन्दा इम्प्रुभ टेक्नोलोजी उनीहरूको छ भारतको। त्यो साइबर क्षेत्रको चाहिँ नि टेक्नोलोजी यो ट्रान्सफरको लागि चाहिँ नि र चाहिँ नलेज पनि ट्रान्सफर, किन टेक्नोलोजी मात्रै आएर भयो, नलेज पनि आउनु पऱ्यो। त्यसको लागि हाम्रो ह्युमन क्यापिटल त्यहाँ पठाएर एजुकेट गरेर पनि हुनसक्छ, है। साइबर क्षेत्रमा पनि हामीहरूले लिन सक्नुपर्छ जस्तो मलाई लाग्छ। अब लास्टको प्रश्न डाक्टर साहब, हाई एक्सपेक्टेसन छ 3 वर्षपछि हुन लागेको उच्च स्तरीय भ्रमणमा आम जनताले केही होला भन्ने छ, एकदम सर्टकटमा यसलाई हामी हाई एक्सपेक्टेसनमा लैजाउँ अथवा जेसा ठिक छ? यो हाई एक्सपेक्टेसनको तपाईँले जुन कुरा गर्नुभयो नि त्यो मलाई रिमाइन्ड गराउँछ कहाँ भनेदेखि चाहिँ तपाईँलाई यो माओवादी आन्दोलन हुनुभन्दा अगाडि 1996 भन्दा अगाडिको कुरा गर्छु म, है। डेमोक्रेसी आयो 1990मा, 91मा चुनाव भयो, सरकार बन्यो, होइन। सरकारले चाहिँ नि त्यो बेलामा नेपाली काङ्ग्रेसको सरकार छ 70% डेभलपमेन्ट बजेट गाउँघरमा खर्च गरेको थियो, हेर्नुहोस्। अनि त्यसले के हो भनेदेखि मान्छे इम्पावरमेन्ट हुँदै गए, लिटरेट हुँदै गए, 2-4 पैसा पनि हुन लाग्यो, अलिअलि हेल्थ सुधार्न लाग्यो। अनि मान्छेको 81 एक्सपेक्टेसन त हाई भएर जाँदो रहेछ त्यसले गर्दाखेरि। अनि हरेक कुरोमा चाहिँ नि क्रिटिसाइज गर्ने, है। त्यो अवसर चाहिँ नि उसले माओवादीले लियो। माओवादीले आफैले भनेको छ त्यो कुनै डकुमेन्टमा मैले हेरेको कि चाहिँ नि मध्यावधि चुनाव पनि हुनु, जनताको हाई एक्सपेक्टेसन हुनु पनि हामीलाई चाहिँ आन्दोलनमा सहयोग सफल। अब त्यो के अरे इतिहासलाई मैले यहाँ ल्याएर कहाँ टुङ्ग्याउँछु भनेदेखि धेरै हाई एक्सपेक्टेसन गर्ने कुराहरू हुँदैन। हरेक भिजिटको केही सीमाहरू हुन्छ, है, र केही अवसर पनि हुन्छ। यो अवसर के हो भनेदेखि अघि मैले भनेका कुराहरू हो,
सीमा के हो भनेदेखि चाहिँ नि अब जनताले सोचे जस्तो चाहिँ नि पञ्चेश्वर तुरुन्तै तयार हुन्छ, अब कालापानी लिम्पियाजुराले पुरै नेपालमै आउँछ है। यी कुराहरूमा चाहिँ नि सोच्नु हुँदैन। ती कुराहरू पनि हुन्छ के चाहिँ टेबलमा बसेर हैन, त्यसलाई चाहिँ नि डायलगको माध्यमबाट इन्डियाले पनि भनेको छ टेबलमा बसौँ न, कुनै पनि कन्टेन्सस इस्यु छ भनेदेखि सुस्ताको कुरा छ, त्यता मात्रै होइन सुस्ताको कुरा पनि छ। यी कुराहरू गरेर हामीले निराकरण गर्ने हो। अहिले धेरै एकदम चाहिँ नि त्यो पहिलेको जस्तो हाई एक्सपेक्टेसन लिएर बस्नुहुन्न। धेरै धेरै धन्यवाद सदस्य साहब। उहाँ हुनुहुन्थ्यो परराष्ट्रविद पूर्व राजदूत डाक्टर सुरेश चालिसे। हवस् त आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।